आदरणीय दर्शकबिन म यतिखेर कैलालीको टिकापुरमा छु जुन रूपमा अर्जुन दासको हत्या विरुद्ध विरोध प्रदर्शन भइरहेको छ र हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कैलालीको टिकापुरबाट विभिन्न मागहरू राखेर उहाँले आन्दोलन गरिराख्नु भएको छ। अपराधीलाई आजीवन कारावासको सजाय, मृतक अर्जुन दासलाई शहीद घोषणा, पीडितका बालबालिकालाई उचित क्षतिपूर्तिको व्यवस्था, पीडितका बालबालिकालाई उच्च शिक्षाको ग्यारेन्टी, पीडित परिवारलाई सुरक्षाको ग्यारेन्टी, अमरावती सामुदायिक वनमा 10 कट्ठा जग्गा छुट्याएर शालिग निर्माण गर्ने, वडा अध्यक्ष, पालिका प्रमुख, प्रदेश सांसदले मौखिक प्रतिबद्धता गरेका कुराहरू लिखित रूपमा कार्यान्वयन हुनुपर्ने, अमरावती सामुदायिक वनको नाम अर्जुन दास सामुदायिक वन राख्नुपर्ने लगायतका थुप्रै मागहरू राख्नु भएको छ। र जुन रूपमा 2 गते हत्या भएको थियो अर्जुनको हत्यारा भने पक्राउ परिरहेको स्थिति छैन। र बीचमा प्रहरी प्रशासनले काम गरिरहेको छ भनिरहेको छ र बीचमा हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। न्यायको आन्दोलनमा तपाईँको पनि भूमिका रहोस् र एक शेयर र एक कमेन्ट तपाईँको आओस् भन्ने चाहन्छु म। केन्द्रमा प्रत्यक्ष प्रसारणमा म जोडिएको छु कैलालीको टिकापुरबाट। अर्जुनको न्यायको लागि तपाईँ पनि एक शेयर र एक कमेन्ट भने जरुर गर्नुहोस्, तपाईँलाई यो आग्रह गरेँ मैले। र जुनमा प्रहरी परिचालन पनि बाक्लो सङ्ख्यामा गरिएको छ टिकापुरमा र जुन रूपमा केही अन्य गतिविधि नहोस् भनेर प्रहरी प्रशासनले तनाखो भएर लागेको स्थिति छ। आदरणीय दर्शकबिन र जुन रूपमा अर्जुन दासका हत्यारालाई उहाँहरूले छिटोभन्दा छिटो पक्राउ गर्न माग गरिरहेको स्थिति छ। म यतिखेर कैलालीको टिकापुरबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु। प्रहरी प्रशासन पनि जुन रूपमा निकै खटिएको छ, प्रहरी प्रशासन बाक्लो सङ्ख्यामा उपस्थित गराइएको छ र ठुलो लाइन छ है। जानकी गाउँपालिकामा घटना घटेको थियो र जुन रूपमा टिकापुरमा चाहिँ आन्दोलन भइरहेको स्थिति छ र म प्रत्यक्ष प्रसारण गरिरहेको छु। आदरणीय दर्शकबिन आदरणीय दर्शकबिन एक शेयर र एक कमेन्ट तपाईँ पनि गर्नुहोस्। मैले टिकापुरबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु। अर्जुनका बुवालाई देखाउँछु म अब। हत्याङ्ग र बलात्कार बन्द गर, नालायक सरकार मुर्दाबाद, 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 लाचार सरकार मुर्दाबाद, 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 हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्याङ्ग र बलात्कार बन्द गर, बन्द गर, बन्द गर, हत्याङ्ग र बलात्कार बन्द गर, बन्द गर, बन्द गर, लागू शत्रुवेशनी बन्द गर, बन्द गर, बन्द गर, लागू शत्रुवेशनी बन्द गर, एक शेयर र एक कमेन्ट तपाईँ पनि गरिदिनु होला। आदरणीय दर्शकबिन पीडित परिवारको सुरक्षाको जीवनको सुरक्षा गर, आम नागरिकको सुरक्षाको ग्यारेन्टी गर, मानव अधिकार सुरक्षाको ग्यारेन्टी गर, मानव अधिकार रक्षाको ग्यारेन्टी गर, नालायक सरकार मुर्दाबाद, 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 लाचार सरकार मुर्दाबाद, मुर्दाबाद। दर्शकबिन म प्रत्यक्ष प्रसारण गरिरहेको छु कैलालीको टिकापुरबाट। अर्जुन दासका हत्यारालाई छिटो पक्राउ गर्न माग गरिएको छ। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, लाचार सरकार पाइँदैन, हत्याङ्ग र बलात्कार बन्द गर, हत्याङ्ग र बलात्कार बन्द गर, लागू शत्रुवेशनी बन्द गर, लागू शत्रुवेशनी बन्द गर, आम नागरिकको शान्ति सुरक्षाको ग्यारेन्टी गर, आम नागरिकको सुरक्षाको ग्यारेन्टी गर, पीडित परिवारको जीवनको सुरक्षा गर, पीडित परिवारको जीवनको सुरक्षा गर, नालायक सरकार मुर्दाबाद, लाचार सरकार मुर्दाबाद, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, त्यस्तो नीति चाहिँदैन, त्यस्तो नीति चाहिँदैन। आदरणीय दर्शकबिन म कैलालीको टिकापुरबाट यतिखेर बोलिरहेको छु। कैलालीको टिकापुरबाट प्रत्यक्ष प्रसारण यतिखेर गरिरहेको छु। अर्जुन दासका हत्यारालाई छिटोभन्दा छिटो पक्राउ गर्न माग गरिएको छ र जुन रूपमा प्रदर्शन भइरहेको स्थिति छ। आदरणीय दर्शकबिन
म तपाईँलाई देखाइरहेको छु। यतिखेर प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। तपाईँ एक कमेन्ट र एक सेयर भने तपाईँ जरुर गर्नुहोला है। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई आदरणीय दर्शकबिन, जुन्द्रमा एक कमेन्ट र एक सेयर हुनेछ। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? जुन्द्रमा कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 अमरावती सामुदायिक वनभित्र जङ्गलभित्र लगेर जुन्द्रमा निर्मम हत्या गरिएको थियो। उक्त कुराको विरोधमा चाहिँ यतिखेर आन्दोलन टिकाउमा भइरहेको छ। 2 गते निर्मम तरिकाले टाउको काटेको अवस्थामा उनको सब फेला परेको थियो। र म प्रत्यक्ष प्रसारण गरिरहेको छु। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, यस्तो नीति चाहिँदैन। टिकापुर हो, यो कैलालीको टिकापुर क्षेत्र हो। र यहाँबाट फेरि टिकापुर जुन चौराहा सडक सिंहको शालिग छ त्यहाँबाट तल इलाका प्रहरी कार्यालय टिकापुर नजिक आएर र्यालीभित्र मोडिएको छ। जुन्द्रमा हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कुराको आदरणीय दर्शकबिन, अर्जुनका हत्यारालाई छिटोभन्दा छिटो पक्राउ गर्नै पर्छ। आम नागरिकको सुरक्षाको ग्यारेन्टी गर, हत्या हिंसा बन्द गर, मानवाधिकार रक्षाको ग्यारेन्टी गर, मानवाधिकार रक्षाको ग्यारेन्टी गर। फाँसीको माग गरिएको छ र जुन म प्रत्यक्ष प्रसारण गरिरहेको छु। ऐक्यबद्ध जनाइएको साधारण दर्शकबिन, जुनमा म तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेको छु। एक सेयर गरिदिनु होला तपाईँ हामीलाई हालेर। परिवारको जीवनको सुरक्षा गर, अर्जुन दासका हत्यारालाई सार्वजनिक गर, भूपेन्द्र परिवारका हत्यारालाई सार्वजनिक गर, दिउँसै हत्या हिंसा बलात्कार गर्नेहरूलाई फाँसी दे, दिउँसै हत्या हिंसा बलात्कार गर्नेहरूलाई एक सेयर गर्नु होला तपाईँ र जवाब दिनु होला प्रशासनलाई भिडियो पठाएर। त्यसै नागरिकहरू सडकमा उत्रिएका छन्, हत्यारालाई पक्राउ गर्न माग गरिरहेका छन्। बलात्कार बन्द गर, लागू औषध दुर्व्यसनी बन्द गर, आम नागरिकलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर, आम नागरिकलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर, अर्जुन दासको हत्यारालाई फाँसी दे, अर्जुन दासको हत्यारालाई फाँसी दे, न्यायको लागि आन्दोलन जारी छ, सम्पूर्ण नेपाली जनताको न्यायको लागि आन्दोलन जारी छ, हत्यारालाई फाँसी दे, हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधलाई फाँसी दे, हत्या हिंसा जघन्य अपराधलाई फाँसी दे, अर्जुन दासका हत्यारालाई फाँसी दे, अर्जुन दासका हत्यारालाई तत्काल खोजबिन गरी सार्वजनिक गर, निरीह प्रशासन मुर्दाबाद, निरीह प्रशासन चाहिँदैन, निरीह प्रशासन चाहिँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, लागू औषध दुर्व्यसनी बन्द गर, लागू औषध दुर्व्यसनी बन्द गर, आम नागरिकलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर, अर्जुन दास सहित भूपेन्द्र बडवालका हत्यारालाई तत्काल सार्वजनिक गर, अर्जुन दास र भूपेन्द्र बडवालका हत्यारालाई तत्काल सार्वजनिक गर, मानवीय अधिकारको रक्षा गर, मानवीय अधिकारको रक्षा गर, नालायक सरकार मुर्दाबाद, निरीह प्रशासन मुर्दाबाद,
दर्शकबिन जुन रूपमा हत्यारालाई पक्राउ गर्न माग गरिएको छ हत्यारा छिटोभन्दा छिटो पक्राउ गर्नै पर्छ प्रहरी प्रशासनले। आदरणीय दर्शकबिन एक शेयर गर्नु होला, तपाईँ हेर्नु होला हामीलाई। अर्जुन दास र भूपेन्द्र बडुवालका हत्यारालाई तत्काल सार्वजनिक मानवीय अधिकारको रक्षा गर। आदरणीय दर्शकबिन म कैलालीको टिकापुरबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु र अर्जुनका हत्यारालाई फाँसीको माग गर्दै आन्दोलन भइरहेको छ र प्रहरी प्रशासनले बाक्लो रूपमा उपस्थित गराइएको छ। आदरणीय दर्शकबिन जुन रूपमा निर्मम तरिकाले हत्या भएको छ, हत्या जति निन्दा गर्न पनि निन्दा कम हुन्छ किनकि जुन रूपमा निर्मम तरिकाले हत्या गरिएको छ। यो कैलालीको टिकापुरमा भूपेन्द्रको पनि न्यायको माग गरिएको छ, त्यसै अर्जुनको पनि न्यायको माग गरिएको छ। जुन रूपमा पौष 2 गते कैलालीको जानकी गाउँपालिकाको सामुदायिक वनभित्र लिएर क्रूर तरिकाले हत्या गरिएको छ, त्यसको जति निन्दा गर्दा पनि कम हुन्छ र हत्यारालाई कडाभन्दा कडाको कानुनको व्यवस्थापन गरेर कडाभन्दा कडा सजाय हुन जरुरी छ। होइन भने भोलि जो पनि यहाँ अर्जुन दासी बन्न सक्छ, होइन भने जो पनि भोलि यहाँ भूपेन्द्र बन्न सक्छ। त्यसैले सबैले चनाखो हुन जरुरी छ र कानुन सख्त बनाएर कडाभन्दा कडा कारबाही गर्न जरुरी छ। हत्याराहरूलाई तत्काल सार्वजनिक नगरेसम्म हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। लागु औषध दुर्व्यसनी बन्द गर। लागु औषध दुर्व्यसनी बन्द गर। जुनमा हामी टिकापुरमा छौँ, कैलालीको टिकापुरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शकबिन प्रशासन मुर्दाबाद, अन्ध कानुन मुर्दाबाद। भूपेन्द्र बडुवाल र अर्जुन दासका हत्यारालाई तत्काल सार्वजनिक गर। अर्जुन दास र भूपेन्द्र बडुवालका हत्यारालाई तुरन्त कारबाही गर। अर्जुन दास र भूपेन्द्र बडुवालका हत्यारालाई तत्काल सार्वजनिक गर। आदरणीय दर्शकबिन म कैलालीको टिकापुरबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु र जुन रूपमा हत्याराको छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्ने उहाँहरूले माग गरिराख्नु भएको छ। जुन रूपमा निर्मम र क्रूर तरिकाले हत्या गरिएको छ अर्जुन दासको, यसो हत्या गर्ने विरुद्ध भने कडाभन्दा कडा कारबाही होइन निकै कडा कारबाही गर्नुपर्छ। र जुन रूपमा प्रदर्शनको हामीले अस्तिबाटै विभिन्न कुराहरू उठान गरिरहेका छौँ र आमा, दिदी, बहिनी, बुवा, बाजे सबै आउनुभएको छ। न्यायको आन्दोलनमा एकजुट हुन आउनुभएको छ। उहाँहरू प्लेकार्ड हातमा लिएर आम बच्चादेखि वृद्धसम्म आउनुभएको स्थिति छ र म प्रत्यक्ष प्रसारण गरिरहेको छु उक्त कुराको। आदरणीय दर्शकबिन यो लामो छ लाइन, हेर्नुहोस् पछाडि ठुलो लाइन छ र प्रत्यक्ष प्रसारणमा गरिरहेको छु। तपाईँ कमेन्ट गर्नुहोस् र एक शेयर गर्नु होला कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकबिन हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधीलाई फाँसी दे। हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधीलाई फाँसी दे। अर्जुन दासको हत्यारालाई फाँसी दे। लागु औषध दुर्व्यसनी तत्काल बन्द गर। पीडित परिवारको जीवनको सुरक्षा गर। आम नागरिकको शान्ति सुरक्षाको ग्यारेन्टी गर। आम नागरिकलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर। मानवीय अधिकारको रक्षा गर।
नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। मान्छे मार्न पाइँदैन। दर्शकबिन म जुन प्रतिप्रसारण गरिरहेको पहिलाको टिकापुरबाट अर्जुन दासका हत्यारालाई फाँसीको माग गरिएको छ। यहाँ मुर्दाबाद, निरीह प्रशासन मुर्दाबाद। यो ठुलो छ लाइन, उहाँहरू न्यायको लागि आउनु भएको छ। अर्जुन दास र भूपेन्द्र बडवालका हत्यारालाई तत्काल सार्वजनिक गर। मान्छे मार्न पाइँदैन। पीडित परिवारको जीवनको सुरक्षाको ग्यारेन्टी गर। अर्जुन दास र भूपेन्द्र बडवालका हत्याराहरूलाई तत्काल सार्वजनिक गर। टिकापुर हो यो, टिकापुर बजारबाट म प्रतिप्रसारणमा जोडिएको छु। दर्शकबिन दर्शकबिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, एक कमेन्ट र एक सेयर गर्नु होला, जरुर पुर्याउनु होला यो भिडियो सम्बन्धित पक्ष समक्ष। मलाई धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, अझै ग्रुपहरूमा भिडियो सेयर गरिदिनु होला, विभिन्न ग्रुपहरूमा। दर्शकबिन म जुनमा प्रतिप्रसारण गरिरहेको छु, हेर्नुहोस् यो टिकापुर हो। आम नागरिकको शान्ति सुरक्षाको ग्यारेन्टी गर। आम नागरिकलाई शान्ति सुरक्षाको अनुमति गर। निरीह प्रशासन मुर्दाबाद। अर्जुन दास र भूपेन्द्र बडवालका हत्यारालाई तत्काल सार्वजनिक गर। भूपेन्द्र बडवाल र अर्जुन दासका हत्यारालाई सार्वजनिक गर। हत्या हिंसा तत्काल बन्द गर। दर्शकबिन जुन अर्जुन दासको निर्मम तरिकाले हत्या गरिएको छ कैलालीको जानकी गाउँपालिका 9 अमरावती सामुदायिक वनमा, त्यो हत्या जुनमा भएको छ, हत्याराले हत्या गरेर भारततिर भागेको भन्ने छ र उसले प्रमाण स्वरूप अडियो कल पनि छोड्यो। एउटा अडियोमा जुन रूममा अडियो सार्वजनिक भयो, विभिन्न सामाजिक सञ्जालमा अडियोहरू तपाईँले सुन्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। र प्रमाण हुँदाहुँदै सबै चिज हुँदाहुँदै खास के कारणले उहाँहरू अझै उम्किरहेका छन् हत्याराहरू भन्ने कुरा होला। र हत्यारा पक्राउ नगर्दासम्म चाहिँ कसैले न्याय पाउँदैनन्। आज भूपेन्द्र घटना घट्यो, भूपेन्द्र पछिको 1 महिनापछि फेरि अर्जुन दास जुन ज्यान गयो अर्जुन दासको, त्यसले गर्दा भोलि जस्तो पनि ज्यान जान सक्ने भयो। मान्छे काट्नु सजिलो भने जस्तो हुने भयो, मान्छे मार्ने र भारत खाहरूले। र यदि हत्यारा पक्राउनु पर्ने हो भने त कसरी हाम्रो सुरक्षा भएको छ भन्ने मान्न सकिन्छ। आदरणीय दर्शकबिन ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, सार्वजनिक गर, सार्वजनिक गर, रक्षा गर, रक्षा गर, पाइँदैन, पाइँदैन,
हत्याराहरूलाई तत्काल फाँसी दे कमजोर नीति खारेज गर निरीह प्रशासन मुर्दाबाद निरीह प्रशासन मुर्दाबाद हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधलाई फाँसी दे हत्या हिंसा बलात्कार तथा जघन्य अपराधीहरूलाई फाँसी दे पीडित परिवारको जीवनको सुरक्षा गर स्थानीय सरकारलाई दबाब दिउँ, माफिया दलाल भ्रष्ट टाउकेहरू गोलमा पछारो भन्नुभएको छ। फाँसी दिनुपर्छ, प्रकाश देवकोटा हत्यारालाई फाँसी दे भन्नुभएको धेरै साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ। म कमेन्ट पनि लिइरहेको छु। आधार सक्दिनँ अर्जुन दास र भूपेन्द्र बडवालका हत्यारालाई फाँसी दे हत्याराले कानुनी कारबाही कडा गर्नुपर्छ भन्नुहुन्छ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। म कमेन्ट पनि लगिरहेको छु अहिले। आधार सक्दिनँ मानवीय अधिकारको रक्षा गर शान्ति सुरक्षा कायम गर शान्ति सुरक्षा कायम गर निरीह प्रशासन मुर्दाबाद नालायक सरकार मुर्दाबाद कमजोर नीति मुर्दाबाद मान्छे मार्न पाइँदैन मान्छे मार्ने अपराधीलाई तत्काल सार्वजनिक गर अब निरन्तर तपाईँ पनि आवाज उठाउनुहोस् आफ्नो क्षेत्रबाट। प्रशासनलाई चाहिँ पुर्याइदिनु होला यो भिडियो तपाईँ पनि। नालायक सरकार मुर्दाबाद निरीह प्रशासन मुर्दाबाद निरीह प्रशासन मुर्दाबाद निरीह प्रहरी मुर्दाबाद मान्छे मार्न पाइँदैन कमजोर नीति चाहिँदैन मान्छे मार्न पाइँदैन कमजोर नीति चाहिँदैन नालायक सरकार मुर्दाबाद मानव अधिकारको रक्षा गर सम्पूर्ण मानव अधिकारको रक्षा गर अर्जुन दास र भूपेन्द्र बडवालका हत्याराहरूलाई सार्वजनिक गर अर्जुन दास र भूपेन्द्र बडवालका हत्याराहरूलाई तत्काल सार्वजनिक गर आम नागरिकलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर आम नागरिकको शान्ति सुरक्षाको ग्यारेन्टी गर हत्या हिंसा बलात्कार बन्द गर हत्या हिंसा टिकापुरमा यो हो आन्दोलन भइरहेको छ। टिकापुरमा ठुलो सङ्ख्यामा नागरिकहरू उर्लिएका छन्। हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधीहरूलाई फाँसी दे अर्जुन दासका हत्याराहरूलाई तत्काल कारबाही गर अर्जुन दासका हत्याराहरूलाई छोपेर तत्काल सार्वजनिक गर अर्जुन दास र भूपेन्द्र बडवालका हत्याराहरूलाई छोपेर तत्काल फाँसी दे हत्या हिंसा लागू औषध बन्द गर हत्या हिंसा लागू औषध जस्ता दुर्व्यसनी कारोबार बन्द गर लागू औषध दुर्व्यसनी बन्द गर हत्या हिंसा बन्द गर शान्ति सुरक्षा कायम गर शान्ति सुरक्षा कायम गर शान्ति सुरक्षा कायम गर अर्जुन दास र भूपेन्द्र बडवालका हत्याराहरूलाई सार्वजनिक गर अर्जुन दास र भूपेन्द्र बडवालका हत्याराहरूलाई सार्वजनिक गर लागू औषध दुर्व्यसनी बन्द गर लागू औषध दुर्व्यसनी बन्द गर लागू औषध दुर्व्यसनी बन्द गर हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधीहरूलाई फाँसी दे हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधीहरूलाई फाँसी दे पीडित परिवारलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर पीडित परिवारलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर हाम्रो आन्दोलन जारी छ हाम्रो आन्दोलन जारी छ हाम्रो आन्दोलन जारी छ मान्छे मार्न पाइँदैन दिन अर्जुन दासका हत्यारालाई छिटोभन्दा पक्राउ गर्न माग गर्दै कैलालीको टिकापुरमा ठुलो प्रदर्शन भएको छ। हेर्नुहोस् अन्धा कानुन चाहिँदैन
सडक चोकबाट सुरु भएको र्याली यताबाट घुमेर टिकापुर मल्टिपल क्याम्पस अगाडि आइपुगेको छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ विभिन्न ग्रुपहरू भिडियो हाल्नुहोला। जुन रूपमा अर्जुन दासको न्यायको लागि तपाईँले एक आवाज उठाउनुहोला। भूपेन्द्रका हत्या सार्वजनिक प्रहरीले गर्न सकिरहेको छैन। सबै अझै अर्को हत्या भएको छ। यही तरिकाले बढ्ने हो भने हत्या पक्राउनु पर्ने भने भोलि अरूको पनि हत्या नहुन सक्छ भन्ने छैन, हुन्छ नै। जीवनको सुरक्षा गर, पीडित परिवारका जीवनको सुरक्षा गर, लागू औषध दुर्व्यसनी बन्द गर, अर्जुन दास र भूपेन्द्र बडवालका हत्याराहरूलाई तत्काल फाँसी दे, हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधीहरूलाई फाँसी दे, हत्या हिंसा बन्द गर। दर्शकबिन अर्जुन दासका हत्याहरूलाई कुनै पनि हालमा पक्राउ गर्नै पर्छ। प्रहरी प्रशासनले विश्राम लिन पाउँदैन र प्रहरी प्रशासनले विश्राम लिन मिल्दैन र कैलाली प्रहरी पनि लागिरहेको छ। कैलाली प्रहरीमा अहिले टिम छ, विश्व अधिकारी नेतृत्वको टिम निकै राम्रो छ। डिएसपीहरू पनि राम्रो हुनुहुन्छ, वेद प्रकाश जोशी हुनुहुन्छ, त्यसै गरी प्रवीण विष्ट हुनुहुन्छ। धेरै प्रहरी प्रशासन अहिले राम्रो छ कैलालीमा। हामीलाई विश्वास छ प्रहरीले काम गर्न सक्छ भन्नेमा। रक्षा गर, सम्पूर्ण मानवाधिकारको मानिसहरू रक्षा गर, अर्जुन दासका हत्याराहरूलाई सार्वजनिक गर, मान्छे मर्न पाइँदैन, पीडित परिवारको जीवनको सुरक्षा गर, टिकापुर इलाका प्रशासनतिर अगाडि बढेको छ र्याली। आदरणीय दर्शकबिन फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, पाइँदैन, चाहिँदैन, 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 मुर्दाबाद, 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 बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, दर्शकबिन कैलालीको टिकापुरमा यहाँ चाहिँ अर्जुन दासका हत्यारालाई पक्राउ गर्न माग गर्दै आन्दोलन जारी छ र मुक्तक प्रतिक्रिया प्रसारण गरिरहेको छु। र यहाँ जुनमा राजनीतिज्ञ, आम अधिकार कर्मीहरू लगायत थुप्रै मानिसहरू आउनुभएको छ। बच्चा, वृद्ध, बालक सबै आउनुभएको छ न्यायको माग गर्न। हेर्नुहोस्, लामो लाइन छ जुनमा म तपाईँलाई देखाइरहेको छु। निकै लामो लाइन छ। धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, धेरै साथीहरू चाहिँ दबाब दिनुहोला। तपाईँको एक दबाब चाहिँ चाहिन्छ। अर्जुन दासको हत्यारालाई सार्वजनिक गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, मान्छे मर्न पाइँदैन, नालायक सरकार चाहिँदैन, मान्छे मर्न पाइँदैन, नालायक सरकार चाहिँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हत्या हिंसा बन्द गर, बन्द गर, बन्द गर, हत्या हिंसा बन्द गर, बन्द गर, बन्द गर, अर्जुन दासको इलाका प्रशासन कार्यालय अगाडिको दृश्य हो यो। आदरणीय दर्शकबिन फाँसी दे, अर्जुन दासको हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, आम नागरिकको शान्ति सुरक्षाको ग्यारेन्टी गर, आम नागरिकको सुरक्षाको ग्यारेन्टी गर, इलाका प्रशासन कार्यालय टिकापुर अगाडि ठुलो भिड लागेको छ।
हत्या हिंसा बन्द गर आम नागरिकको शान्तिको सुरक्षा ग्यारेन्टी गर सरकार मुर्दाबाद सरकार मुर्दाबाद अर्जुनदासको हत्यालाई फाँसी दे अर्जुन दास र भूपेन्द्र बरालका हत्यारालाई तत्काल सार्वजनिक गर अर्जुन दास र भूपेन्द्र बरालका हत्यारालाई तुरुन्त सार्वजनिक गर अन्धा कानुन चाहिँदैन हत्याराहरू फरार चलाइसम्म सार्वजनिक गर हत्याराहरूलाई तत्काल छोपेर सार्वजनिक गर हत्या हिंसा बलात्कार जस्ता दण्ड अपराधीहरूलाई फाँसी दे हत्या हिंसा बलात्कार जस्ता दण्ड अपराधीहरूलाई फाँसी दे लागु औषध दुर्व्यसनी बन्द गर लागु औषध दुर्व्यसनीलाई बन्द गर पीडित परिवारको जीवनको सुरक्षा गर हत्यारालाई फाँसी दे हत्यारालाई फाँसी दे अर्जुनदासको हत्यालाई सार्वजनिक गर लोकगीतका मुद्दामा भइरहेका श्रृङ्खलाबद्ध हत्या हिंसा बन्द गर लोकगीतका मुद्दामा भइरहेका श्रृङ्खलाबद्ध हत्या हिंसा बन्द गर दिने ठाउँ यो ज्ञापन पत्र दिने कार्यक्रम रहेको हुँदा यहाँका प्रमुखज्यूलाई त्यो ज्ञापन पत्र बुझिदिनमा हामी हाजिर अनुरोध गर्दछौँ र यसमा हामीले यो शान्तिपूर्ण आन्दोलन भएको हुनाले हामी यहाँ कुनै किसिमको अप्ठ्यारो गतिविधि हामी यहाँ गर्ने छैनौँ हामीले यो न्याय नपाएमा अब चरणबद्ध रूपमा हाम्रो आन्दोलन छौँ र हामी त्यही अनुरूप अगाडि बढ्नेछौँ भन्ने यहाँ जानकारी गराउँदछु धन्यवाद फाँसी दे सुरक्षा फाँसी दे रक्षा एकछिन उहाँले के भन्नु चाहन्छ भन्नु हाम्रो प्रतिबद्धता के हाम्रो यो फरक पर्दा साइड लाग्नु अघि हुन्छ धन्यवाद यो समुदायबाट आएको हाम्रो ज्ञापन पत्र प्राप्त भएको छ
र यो घटनाप्रति हामी एकदम संवेदनशील छौँ र घटनाको छानबिनको लागि हाम्रो तर्फबाट गर्नुपर्ने प्रयासहरू तदारुकताका साथ गर्नेछौँ भन्ने आशा दिलाउन चाहन्छु। धन्यवाद। एउटा प्रश्न तपाईँ तम तयार छौँ अर्थात् यो घटनाको हामी खोजीविधि गर्नमा एकदम तम तयार छौँ भन्नुभएको छ। योभन्दा अगाडि एउटा घटना घटिसकेको पनि छ होइन, त्यसपछि अहिले अर्को घटना घट्यो, एउटा क्रमबद्ध रूपमा घटना घटिरहेको हुन्छ। यसको विषयमा तपाईँहरूको पक्षले अर्थात् सरकारी पक्षबाट के रणनीतिहरू अबका आगामी दिनहरूमा यस्ता घटना नघट्न दिनलाई के त्यसको अपनाउनु भएको छ कि छैन? यो त क्रमबद्ध अस्तिको घटना पनि यही भन्नुभएको थियो, फेरि पनि आज यही भन्नुहुन्छ, फेरि केही दिन अझ फेरि घटना घट्छ। यसको के छ तपाईँहरूको जवाब? अब यो शान्ति सुरक्षा कायम गर्ने विषय र यो अराजकता सामाजिकमा हुने किसिमका अराजकताहरूको समाधान गर्नको लागि, त्यसलाई चाहिँ हुन नदिनका लागि प्रहरी प्रशासन तत्पर रहन्छ र तत्पर छ र यताकताको घटना त्यसका बावजुद पनि भइहाल्छन् र यो घटना हुन नदिनका लागि फेरि सुरक्षा रणनीतिहरू अपनाइनेछ र यसको लागि हामीले जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूलाई अनुरोध गर्नेछौँ र यहाँबाट हुनसक्ने हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण काम कारवाहीहरू अगाडि बढाउनेछौँ भन्ने विश्वास दिलाउँछ। अब जुन रूपमा भूपेन्द्रको हत्यारा पनि भारतमै लुकेका छन् भन्ने भयो, यो हत्यारा पनि भारतमै गयो भन्ने भयो। प्रशासनले इन्टरभलबाट ल्याउँछौ भन्ने कुरा, अब यो हत्या भयो 1.5 दिनमा, भूपेन्द्रको त 1 महिनाभन्दा धेरै भइसक्यो, ल्याउन सकेन नि। खास के हुन्छ प्रोसेस तपाईँहरूको? अब यो के अरे यसको विषय कहाँ पुगेको छ, के भएको छ, सम्पूर्ण जानकारी त्यति मलाई पनि छैन, म पनि भर्खर नयाँ छु र अब यो छानबिनको विषय भएको हुनाले छानबिनको क्रममा रहेको छ। जहाँसम्म लाग्छ मलाई प्रहरी प्रशासनले हेरिराखेको विषय छ र थप केही कुराहरूको लागि फेरि अनुरोध गर्नेछौँ हामी प्रशासनलाई, प्रहरीलाई पनि पठाउनेछौँ र जिल्ला प्रशासन कार्यालयलाई पनि हामी अनुरोध गरी पठाउँछौँ। अमरावती प्रहरी चौकीमा 11 जना हुनु पर्थ्यो, 5 जना मात्रै छ अरे। त्यहाँ सुरक्षा दिन सक्छन् 5 जना पुरै जाने गाउँपालिका। अब यो के अरे सुरक्षा कर्मीहरूको अभाव र जनशक्तिको अभाव जहाँ पनि जता पनि छ, प्रशासनमा प्रहरी सबै ठाउँमा छ र यसको लागि पनि हामी पहल गर्छौँ। भनेपछि अभावै अभाव रहने, जनशक्ति नेपालमा चाहिँ कम भएको होइन, हजारौँ का संख्यामा, लाखौँका संख्यामा जनशक्तिहरू विदेशी परेको छ, पदपूर्ति गर्नु पर्यो नि यो संस्थाले, होइन र? पदपूर्तिको लागि हामी अगाडि बढाउनेछौँ यसलाई चाहिँ। यहाँ 700 जति सशस्त्र प्रहरी छन्, तिनीहरूले के गरिरहेछन् त? यहाँको डिएसपीको हजुरको कोर्डिनेटर भइरहेको छैन, केही पनि भइरहेको छैन भन्नुहुन्छ हजुर। 700 जना सशस्त्र प्रहरीलाई के गरिराख्नु भएको छ? प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी सबै आफ्नो ड्युटीमा लागेका छन्, सबैले आफ्नो काम गरिराखेकै छ र हुन्छ। यसको लागि अगाडि हामी कुरा गर्नेछौँ। गृह मन्त्रालयदेखि लिएर हामी जिल्ला प्रशासन कार्यालय, सिडिओ साहबहरूलाई र प्रहरीको उच्च निकायहरूसँग पनि हामी त्यो लेखी पठाउँछौँ। हस्, धन्यवाद। इलाका प्रशासन कार्यालय टिकापुरका प्रमुख अन्त बोल्दै हुनुहुन्थ्यो। एकदम अब हामी फेरि हामी फेरि नाटक। हेलो, आदरणीय लम्की टिकापुर निवासी जानकी गाउँपालिकाबाट विभिन्न क्षेत्रबाट पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो लम्की टिकापुर जानकी क्षेत्रमा भइरहेको श्रृङ्खलाबद्ध अपराधका घटनाहरूलाई लिएर हामी लगत्तै अमरावती सामुदायिक वनको जंगलभित्र हात पारेर गाउँ काटी अलग गरी हत्या गरिएका विभिन्न हाम्रा संगठनका कार्यक्रमहरू निरन्तरतामा आज इलाका प्रशासन कार्यालय टिकापुरलाई ज्ञापन पत्र दिएका छौँ
यो स्थानीय सरकार यहाँको प्रदेश सरकार संघीय सरकारले यहाँको प्रहरी कैलालीको टिकापुरमा छ अर्जुन दासका हत्या विरुद्ध विरोध र्याली लेखेको छ जुन क्रममा आयोजक अर्जुन दास हत्या विरोध सङ्घर्ष समितिको छ र नेपाल दलित मुक्ति अभियानले समन्वय गरेको छ र जुन अर्जुन दासका विरुद्ध मागहरू राखेर चाहिँ आन्दोलन गरिएको छ जुन क्रममा अपराधीहरूलाई आजीवन कारावासको सजाय हुनुपर्ने मृतक अर्जुन दासलाई शहीद घोषणा गर्नुपर्ने पीडित बालबालिकालाई उचित क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने पीडितका बालबालिकालाई उच्च शिक्षाको ग्यारेन्टी गर्नुपर्ने अमरावती सामुदायिक वनमा 10 कट्ठा जग्गा छुट्याई शालिग निर्माण गर्नुपर्ने त्यसै गरी लिखित रूपमा प्रतिबद्धताहरू जुन मौखिक प्रतिबद्धता भएका छन् पालिका प्रमुख र अध्यक्ष सांसदबाट ती प्रतिबद्धता पुरा हुनुपर्ने र अमरावती सामुदायिक वनको नाम अर्जुन दास सामुदायिक वन राख्नुपर्ने भनेर उहाँहरूले माग गरिराख्नु भएको छ आदरणीय दर्शकबिन जुनमा कैलालीको टिकापुरबाट हामी प्रसारण गरिरहेका छौँ आदरणीय दर्शकबिन तपाईँहरूको आन्दोलन कहिलेसम्म हुन्छ यसरी यो आन्दोलन अब चाहिँ जबसम्म न्याय पीडितले पाउँदैन तबसम्म यो आन्दोलन चाहिँ जारी नै रहन्छ। आन्दोलन के हुन्छन् अरू आन्दोलनको कुरा भन्ने हाम्रो मुख्य माग के हो त भने भूपेन्द्र बडुवाल र तपाईँको यो अर्जुन दासको चाहिँ हत्याराहरूलाई तुरन्त चाहिँ प्रहरीले समातेर कारवाही गर्नुपर्छ र तपाईँको उहाँहरूलाई न्याय पाउनुपर्छ। जबसम्म उहाँहरूले चाहिँ न्याय पाउनुहुन्न यो क्षेत्रमा आन्दोलन यसरी चाहिँ जारी रहिरहन्छ। जुन भूपेन्द्रको हत्या भएको त करिब 40 दिन भयो हत्याराहरू भारतमा छन् रे भन्ने भयो अन्त प्रहरीले समाउन सकेको स्थिति छैन यो तपाईँले विश्वास समाउँछ भन्ने यो सरकारको यो चाहिँ बेशरमी हो किनभने सरकारले त्यहाँ चासो नदिएको अवस्था देखिन्छ। यदि सरकारले एक्सन लिने हो भनेपछि मलाई लाग्छ प्रहरी परिचालन गर्ने अनुसन्धानकर्मी परिचालन गर्ने भने ती अपराधीलाई समातेर चाहिँ तपाईँको चाहिँ कारवाही गर्न सक्थ्यो तर सरकार चाहिँ यसमा के छ भने अलिकता मन्द भएको अवस्था देखिन्छ। तर हामीलाई डर के हो त भने काहीँ कतै तपाईँको निर्मला पन्तको जस्तो घटना त हुँदैन कि हत्याराहरू अपराधीहरू तपाईँको चाहिँ छोडिहाल्ने अनि तपाईँको खुलेआम हिँड्ने र यो क्षेत्रमा मलाई लाग्छ यो नशालु पदार्थहरू पनि लागु औषधिहरू पनि तपाईँको व्यापक रूपमा चाहिँ तपाईँको वितरण भइरहेको छ। यस्ता मान्छेहरूलाई पनि पुलिसले प्रहरीले नसमातेको अवस्था छ कारवाही नगरेको अवस्था छ र सरकारको त्यो ध्यान यसमा धेरैभन्दा धेरै जाओस् भन्ने चाहिँ चाहना हो हाम्रो। प्रहरी प्रशासनले तपाईँहरूसँग के भन्यो जुन 2 गते हत्या भयो अब आज लगभग भनौँ न 7 गते भइसक्यो होइन प्रहरी प्रशासनसँग जिल्ला प्रहरीसँग कोरिनु भयो होला डिएसपी साहबसँग एसपी साहबसँग के भन्नुभएको छ उहाँहरूले खास उहाँहरूले चाहिँ तपाईँको गएर पुलिस प्रशासन अब डिएसपी साहब एसपी साहबले लगायतले अब आश्वासन दिने कुरा एउटा छ र उहाँहरू आफ्नो कानुनी प्रोसेसमा पनि अगाडि बढ्नु भएको होला होइन उहाँहरूको आफ्नो ठाउँबाट तर जनतालाई तत्काल के हो भने यसको एक्सन चाहिएको र अपराधीहरू तपाईँको खुल्लम रूपमा चाहिँ तपाईँको बर्डर क्रस गरेर भाग्ने जाने लुक्ने छुप्ने कामहरू भइरहेको छ र मलाई के लाग्छ भने प्रहरीले अनुसन्धान गरेर कडाभन्दा कडा चाहिँ कारवाही गर्यो भने सत्य र तथ्य घटना सहित सार्वजनिक गर्यो भने जनताको मनोबल अलिकति उच्च हुन सक्छ भन्ने चाहिँ हाम्रो ठमै हो। त्यस कारणले गर्दा भूपेन्द्र बडुवाल लगायतका अर्जुन दास का हत्याराहरूलाई जबसम्म प्रहरीले कडाभन्दा कडा कारवाही गरिन्न उहाँहरूलाई कानुनी दायरामा ल्याएर उहाँहरूलाई जन्मकैदको चाहिँ सजा जबसम्म हुँदैन तबसम्मका लागि यो आन्दोलन मलाई लाग्छ यो सबैलाई भोलि परिआउने भइपरिआउने सबैलाई यो घटना हो यो बोगले सबैको प्रतिबद्धता ऐक्यबद्धता हुनुपर्छ भन्ने जस्तो लाग्छ। अब यी हत्यारा पनि राजनीतिक संरचना कहीँ न कतै रूपमा जोडिएका छन् भन्ने कुरा छ जुन रूपमा नाम लगभग थाहा भइसकेको प्रशासनले भनेको छैन राजनीतिक संरक्षण छ भन्ने कुरा चाहिँ के हो त्यो खास यो अब राजनीतिक संरक्षण अब तपाईँको गरेर ठ्याक्कै अब हाम्रो बुझाइमा के छ त भने त्यस्तो त नहुनुपर्ने हो तर भए तापनि तपाईँको गरेर यसको छिटोभन्दा छिटो राजनीतिक नेताहरूले पनि भोलिको दिनमा यो घटना आफूतिर पनि दोहोरिन सक्छ। त्यस कारणले गर्दा यस्ता अपराधीलाई राजनीतिक संरक्षण गर्यो भने समाजमा यस्ता कुकृतिहरू यस्ता घटनाहरू फेरि दोहोरिन सक्छन्। त्यस कारणले गर्दा यस्तो घटना नदोहोरियोस् भन्नका लागि
आम नेपाली जनताहरू सचेत हुनु आवश्यक छ र मुख्य गरेर राजनीतिक दलहरू कुनै पनि आपराधिक क्रियाकलाप गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको गरेर चाहिँ सहयोग गर्नु हुँदैन, बरु उल्टो उहाँहरूलाई कारवाही गरेर कानुनी राज्य यदि कानुनी राज्य हो भने कानुनको समक्ष उहाँहरूलाई पेश गर्न सहयोग गरिदिनका लागि म राजनीतिक दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु। हत्या बढ्नुको लागि प्रहरी प्रशासन पनि एकदम निरीह भयो र टिकापुरको प्रहरी भन्ने हो। यहाँको प्रहरी चाहिँ नेतृत्व भएन भन्ने खालको आवाज पनि आयो। जुनमा यहाँ हत्या पहिला भयो, त्यसले भूपेन्द्रको हत्या पनि यही ठाउँमा घट्यो। अमरावती क्षेत्र पनि टिकापुर नजिक भएनाले प्रहरीले खासै चाहिँ सुरक्षा दिन सकेन भन्ने खालको कुराहरू पनि आम नागरिकबाट कुराहरू उठाएको के भन्नुहुन्छ यो विषय? स्वाभाविक कुरा त्यो देखिन गएको छ। किन भन्दा त्यो खालको माहौल हामीले देखेका छौँ। प्रहरीले जसरी एक्सनमा आउनुपर्ने, जसरी काम गर्नुपर्ने, समाजमा भएका कुकृत्यको विरोधमा, समाजमा घटेका घटनाको विरोधमा, सामाजिक घटनाहरू थुप्रै घटनाहरू यस्ता जो छन् प्रहरीले जसरी एक्सनमा आउनुपर्ने त्यसरी एक्सनमा नआएको देखिन्छ। तर यद्यपि यत्रो यो एउटा चाहिँ यो कहाली लाग्दो एउटा घटना जुन घटेको छ, मान्छेको घाँटी काटेर तपाईँको गरेर चाहिँ साइडमा राखिदिने भनेको, मान्छे तपाईँको गरेर चाहिँ एउटा खुल्लम रूपमा खुकुरी हानेर चाहिँ मान्छे मार्ने भनेको यो मलाई लाग्छ यो जङ्गी अपराध हो। यो तालिबानहरूले पनि गर्दैनन्। यो तपाईँको साउदी गल्फ कन्ट्रीहरूमा तपाईँको गरेर त्यस्तो इस्लामिक कट्टरपन्थीहरूले पनि यस्तो बर्बर घटना चाहिँ गरेको हुँदैन। त्यस कारणले गर्दा के हो त भन्नुहुन्छ भने मुख्य गरेर समाजमा यस्ता घटना घटाउने अथवा गर्ने मानसिक क्राइम मेन्टालिटी भएका मान्छेहरूलाई यिनले चाहिँ तपाईँको प्रशासनले, पुलिसले कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ र मुख्य रूपमा जोड कहाँ दिनुपर्छ भने लागु औषध छ, लागु औषधलाई नियन्त्रणमा पुलिसले लिनै चाहेको छैन। पुलिसले जुन तरिकाले काम गर्नुपर्ने हो, मान्छे कारोबार गर्नेहरूसँग प्रहरीले पनि मिले महत्त्व गरिरहेछ भन्ने खाले कुराहरू पनि आउँछ। यो के भन्नुहुन्छ? तपाईँको गरेर प्रहरीले त्यति चासो नदिएको लागु औषधमा तपाईँको जहाँ तपाईँको यिनीहरूको अड्डाहरू छन्, खाने मान्छेदेखि बेच्ने मान्छेहरूलाई प्रहरीले तपाईँको नियन्त्रणमा लियो भनेदेखि प्रहरीले संरक्षण दिएको जस्तो होइन। संरक्षण पुलिसले तपाईँको गरेर पक्का एक्सन गर्नुभन्दा पनि संरक्षण गरेको देखिन्छ। आफूले कमिसन खाने, भित्रभित्र लुकेर चाहिँ त्यस्तो कमिसन खाने खालको खेलोमेलो हुनसक्छ। तर के हो भने यसलाई सरकारले तत्कालभन्दा तत्काल एक्सनमा यदि आएन भने आज भूपेन्द्र बडुवाल, अर्जुन दास मात्रै होइन, भोलि कैयौँका छोराछोरीहरूको पनि यो अवस्था हुनसक्छ। त्यस मानेमा तपाईँको प्रहरी र कानुन र राज्यले सबै सचेत हुनका लागि मलाई लाग्छ सचेत हुन आवश्यक छ। धन्यवाद। दर्शकबिन, कैलालीको टिकापुरबाट म प्रत्यक्ष प्रसारण गरिरहेको छु, जुन रूपमा तपाईँलाई मैले निरन्तर देखाइरहेको छु। हामी जुन दिन घटना घटेको थियो त्यो दिनबाटै प्रत्यक्ष प्रसारणमै जोडिएका छौँ र अहिले चाहिँ बाटो बन्द गरिएको छ, जुन प्रदर्शन भइरहेको छ बाटो बन्द छ पुरै, र अहिले गाडी केहीसँग चलेका छैन। जुनमा प्रहरीले पनि बाक्लो सुरक्षा दिइरहेको स्थिति छ र हामी यस्तो कुराको प्रत्यक्ष प्रसारण देखेर गरिरहेका छौँ। कैलालीको टिकापुरबाट प्रत्यक्ष प्रसारणमा गरिरहेको छु। जुन चाहिँ अर्जुन दासको हत्या भएको छ, निर्मम हत्या भएको छ, त्यसको जति निन्दा गरे पनि निकै कम हुन्छ। हत्यारालाई छिटोभन्दा छिटो पक्राउ गरेर कानुनी कठघरामा उभ्याउनै पर्छ। होइन भने भोलि कोही पनि अर्जुन दास बन्न सक्छ, कोही पनि भूपेन्द्र बडुवाल बन्न सक्छ। त्यसैले बेलैमा प्रहरी एक्सनमा उत्रिनुपर्छ र हत्यारालाई पक्राउ गर्न जरुरी छ। कमजोर नीति खारेज कर, मानवाधिकार को रक्षा कर, मानवाधिकार को रक्षा करो, मानवाधिकार को रक्षा करो, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, कमजोर नीति खारेज कर, दलाल सरकार मुर्दाबाद, कमजोर सरकार मुर्दाबाद, जिउँदै खुकुरी बोकेर मान्छे मार्ने हत्याराहरू मुर्दाबाद, मानवाधिकारको रक्षा गर, शान्ति सुरक्षाको ग्यारेन्टी गर, सम्पूर्ण मानवलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर, मानवाधिकारको रक्षा गर, शान्ति सुरक्षा
निकै ठुलो लाइन छ, स्वस्फूर्त ढङ्गबाट आएको लाइन छ। हामी जुन रूपमा प्रस्तुति प्रसारण गरिरहेका छौँ आदरणीय दर्शकबिन, र यहाँ तपाईँ देख्न सक्नुहुन्छ हत्या हिंसा बन्द गर, अर्जुन दासको हत्यारालाई फाँसी दे, अर्जुन दासको हत्यारा फाँसी दे, लागू औषध दुर्व्यसन बन्द गर, लागू औषध दुर्व्यसन बन्द गर, पीडित परिवारलाई क्षतिपूर्तिको पीडित परिवारको जीवनको सुरक्षा गर, पीडित परिवारका जीवनको सुरक्षा गर। आदरणीय दर्शकबिन, कैलालीको टिकापुर हो, तपाईँ देख्न सक्नुहुन्छ। टिकापुरबाट म प्रस्तुति प्रसारणमा जोडिएको छु। टिकापुरमा बाटो 4 लेनको बाटो बनाइएको छ, विकास पनि भएको छ, थोरै विकासको कुरा पनि गर्दा थोरै विकास भएको छ। यहाँ निकै आनन्द लागेको बाटो बनेको छ, थोरै जानकारी पनि गराइयो। कमजोर नीति खारेज कर, उच्च नीति अवलम्बन कर, सरकार मुर्दाबाद, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, अर्जुन दासको हत्यारालाई तत्काल कारबाही गर, अर्जुन दासको हत्यारालाई तत्काल सबै कानुनी प्रक्रिया गर, आदरणीय दर्शकबिन, कैलालीको टिकापुर बजार हो यो। पीडित परिवारको जीवनको सुरक्षा गर, आम नागरिकलाई शान्ति सुरक्षा ग्यारेन्टी गर, अर्जुन दासका हत्यारालाई शासनी गर, हत्या हिंसा बन्द गर। आदरणीय दर्शकबिन, यो कैलालीको टिकापुर खडक चौक हो। यहाँनिर हामी देख्न सक्छौँ भूपेन्द्र बडुवालको फोटो पनि लगाएको छ, रेस्ट इन पिस लेखेर। भूपेन्द्र बडुवाल हेर्नुहोस्, रेस्ट इन भूपेन्द्र भनेर लेखिएको छ। भूपेन्द्र बडुवाल पनि यही ठाउँमा हत्या भएको थियो। साइडबाट खुल्ला छ ट्राफिक। यस्तो नै यस्तो इन्टी आउँछ, यस्तो राम्रो गाडी पास मुर्दाबाद, सरकार मुर्दाबाद, हत्या हिंसा बन्द गर, शान्तिसँग बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर, शान्तिसँग बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर, शान्ति सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर, अर्जुन दासका हत्यारालाई तत्काल सार्वजनिक गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, पीडित परिवारको जीवनको सुरक्षाको ग्यारेन्टी गर। यसको बारेमा प्रभावकारी तरिकाले बोल्ने मान्छेलाई दिनु। हामीले भन्दा पनि पहिला यो मामलालाई ऊर्जा खप्ने मान्छे आदरणीय दर्शकबिन, कैलालीको टिकापुरबाट म प्रत्यक्ष प्रसारण गरिरहेको छु र अब कार्यक्रम थोरै समय परिणत भएको छ। सम्पूर्ण यहाँ उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो यो अहिले पहिलो दिनको पहिलो चरणमा हामी छौँ। सङ्घर्षका कार्यक्रमका पहिलो चरणमा छौँ। तसर्थ हाम्रो अहिलेसम्म 3 दिने सङ्घर्षका कार्यक्रम हामीले घोषणा गरेका छौँ, जसमध्ये आज यो पहिलो। यहाँ बुवा, कृपया बुवा तपाईँ
एकैछिन सुनिदिन अनुरोध गर्दछु। साथीहरूले उहाँलाई अलिकता हामीले 3 दिने सङ्घर्षका कार्यक्रम हिजो नै पत्रकार सम्मेलन गरेर हामीले घोषणा गरिसकेका छौँ, जसमध्ये यो पहिलो दिनको पहिलो सङ्घर्षको कार्यक्रम भएको हुँदा यहाँ हामीले देख्ने गरेका छौँ आज अर्जुन दासको मात्रै घाँटी रेटिएको छैन। यहाँ नेपाली आमाको सन्ततिको सन्तानको एउटा घाँटी रेटिएको कुराहरू यो टिकापुर नगरवासीले महसुस गरेन, न जानकी गाउँपालिकावासीले महसुस गर्यो, न लम्कीवासीले महसुस गरेको हामीले अनुभूति गरेका छौँ। आज अर्जुन दास के दलित भएकै कारणले आज हामी यहाँ नगरवासीको उपस्थिति कम देखेका छौँ। यो समस्या भनेको नितान्तमा पनि सबैको समस्या हो। यो अपराध भनेको कसै व्यक्ति विशेषमा अपराध होइन, यो समग्र सबैको अपराध भएको हुनाले यस्तो अपराधको अन्त्य गर्नुको लागि तपाईँ हामी सबै समग्र एकजुट भएर जानुपर्छ र अपराधको अन्त्य गर्नुपर्दछ। यसै सिलसिलामा यो आजको यो कोर्ट सभामा आफ्नो भय राखिदिनका लागि जानकी गाउँपालिकाबाट कृष्ण सोडारीजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। यही पौष 2 गते राति जानकी गाउँपालिकाको वडा नम्बर 9 स्थित अमरावती सामुदायिक वनको भित्र जंगलमा जानकी गाउँपालिका वडा नम्बर 9 अमरावतीवासी अर्जुन दासमाथि सामूहिक रूपमा त्यहाँ चाहिँ वन क्षेत्रभित्र जसरी हत्या भएको छ, आज करिब 5 दिन भइसकेको छ। यो हामीले चाहिँ त्यहाँबाट चाहिँ 4 दिनसम्म पनि लास चाहिँ वनमै रहिरहँदा पनि सम्बन्धित पक्षबाट प्रशासनबाट कुनै पनि तरिकाको अन्यायमा परेको जुन अर्जुन दासको परिवार छ उसलाई न्यायको अनुभूति भएको थिएन। तथापि हामीले त्यसको अनुसन्धानको क्रमलाई चाहिँ अगाडि बढाउनको निमित्त भए पनि यो लासलाई हामीले टिकापुर अस्पतालसम्म पोस्टमार्टमको लागि चाहिँ हामीले हाम्रो तर्फबाट सहयोग गरे तापनि आजसम्म 5 दिन भइरहँदा पनि अर्जुन दासका हत्याराहरूको सार्वजनिक नहुनु र पीडितलाई झन पीडाको महसुस गराउने गरी यो नेपाल सरकारको कानूनमा यो अन्याय अत्याचार दमन शोषण गर्ने जुन एउटा परिपाटी छ, जुन एउटा चाहिँ हत्यारा पक्ष छ, त्यो पक्षलाई कसरी बचाउने भन्ने तर्फमा यो जसरी यो देखिरहेको छ यो न्यायको कुनै पनि अनुभूति नहुने गरेर चाहिँ हामीलाई चाहिँ यो आन्दोलन गर्न बाध्य बनाइएको छ। हामी यो सरकार समक्ष आन्दोलनका स्वरहरू हाम्रा यहाँ आवाजहरू दबिने छैनन् जबसम्म यो अर्जुन दासको हत्याराहरूलाई चाहिँ सरकारले सार्वजनिक गर्दैन, जबसम्म ती दोषीहरूलाई कानूनको हदैसम्मको व्यवस्था हुँदैन, तबसम्म अर्जुन दासका चाहिँ पीडित परिवारको जबसम्म न्यायको अनुभूति हुँदैन तबसम्म हामी यो आन्दोलन रोक्नेवाला छैनौं र यो टिकापुर सब गृहमा रहेको हाम्रो अर्जुन दासको शवलाई चाहिँ हामीले अन्तिमसम्म पनि यहाँबाट उठाउने छैनौं र यो हाम्रो आन्दोलनको 3 दिनको चरण जुन घोषणा भएको छ यो आज दोस्रो दिनको चरणमा छौं हामी। त्यस्तै गरेर भोलि हामी लम्कीको चाहिँ सडक जाम गर्ने कार्यक्रममा जानेछौं। त्यहाँसम्म पनि यो प्रशासनले हामीलाई चाहिँ न्याय दिने छैन भने हाम्रा चाहिँ हत्यारा यो चाहिँ अर्जुन दासका चाहिँ हत्याराहरू चाहिँ सार्वजनिक गर्दैन भने अझ हामी अर्को चरणको आन्दोलनका लागि पनि बाध्य हुनेछौं भन्दै यहाँ उपस्थित सम्पूर्ण हाम्रो चाहिँ आन्दोलनमा सरिक हुनुभएका सर्वपक्षीय व्यक्तित्वहरूलाई चाहिँ संघ संस्थाबाट पाल्नुभएका पार्टीबाट पाल्नुभएका र सम्पूर्ण चाहिँ लम्की टिकापुर जानकीबाट पाल्नुभएका सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद कृष्ण सोडारीजी। यसै गरी म यसलाई नलम्ब्याउँदै हामी आन्दोलनकै क्रममा छौं तसर्थ म महिला अधिकार कर्मी शर्मिला बागचङलाई आफ्नो भनाइ राख्दिन हार्दिक अनुरोध गर्दछौं। समय एकदमै पाबन्दी र छोटो भएको हुनाले आन्दोलनकै समय लिएर यही अपेक्षालाई हेरेर नै तपाईले बोल्नुहुनेछ भन्ने भनाइ राख्दछु। शर्मिला बागचङजी। धन्यवाद उद्घोषक साथी। आज साँच्चै भन्यो भने यो टिकापुरको प्राङ्गणमा तपाईँ हामी उपस्थित जुन न्यायप्रेमी टिकापुर नगरवासीहरू उपस्थित भएका छौँ, तपाईँ हाम्रो यो रहर होइन, तपाईँ हाम्रो यो बाध्यता भएको छ कि त अझ म भन्न चाहन्छु विशेष गरेर आज जुन अर्जुन दासको हत्या भएको छ हात बाँधेर जुन यो अमरावती
गाउँपालिकामा जुन हत्या भएको छ त्यो अर्जुन दास मात्र होइन, पटक पटक दिन प्रत्येक दलितका छोराछोरी मरिरहेका छन् र हामी दलित समुदायहरू यसरी रोडमा आइमा रहन परेको छ। यो हामी दलित समुदायको बाध्यता भएको छ। कहिलेसम्म हामी यसरी रोडमा, कहिले काठमाडौँका मण्डलाका रोडमा, कहिले टिकापुरमा, कहिले लम्कीमा, कहिले धनगढीमा हामी यसरी रोडमा मात्र उतिरहने? आदरणीय मेरा जनसमुदायहरू, अहिले पनि पूर्व वक्ताले भन्नुभयो 5-5 दिनसम्म पनि यो प्रशासनका मान्छेहरू कहाँ हराएका थिए, कुन दुलोमा लुकेका थिए? 5-5 दिनसम्म पनि हाम्रो भाइ, हाम्रो अर्जुन दासको हत्या हुँदासम्म अहिले पनि त्यो मान्छे फरार भएको छ। कुनै पनि कारबाही कानुन चलिरहेको छैन। के यो राज्य हाम्रो हो? हामीले अहिले पनि अनुमति गर्नु परेको छ। यो देश पक्कै पनि उत्पीडित समुदायको लागि हो, तर राज्य हाम्रो होइन भन्ने कुरा ज्वलन्त उदाहरण आज पनि भएको छ, हिजो पनि भएको थियो। हिजो म सम्झन चाहन्छु, म स्मरण गर्न चाहन्छु, रुकुमको हत्याकाण्ड हुँदाखेरि त्यही सरकारमा भएका मान्छेहरूले जसरी ढालछोप गर्दै होइन यो हत्या भएको होइन, आफै खोला पारीमा गएर मरेको हो भन्ने छ। आजका दिन पनि त्यसरी नै यो अर्जुन दासको पनि त्यसरी नै हुनेछ भन्ने म आकलन गर्न चाहन्छु। त्यसै कारण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, के दलित समुदायहरू मर्नका लागि मात्र जन्मेका हुन्? के मर्नका लागि, बलात्कार हुनका लागि मात्र जन्मेका हुन्? के तपाईँ हाम्रो रगतमा रगत छुने पानी छ? आजकै दिनमा त हामीले घोषणा गरेका छौँ 3 दिनको मात्र होइन, जबसम्म अर्जुन दासको न्याय हुँदैन तबसम्म यो सिङ्गो समुदाय यही रोडमा मर्न तयार हुन पनि हामी आग्रह गर्न चाहन्छौँ र हामी मर्न तयार पनि हुनेछौँ। किनभने यो अति भइसकेको छ। कहिले बलात्कारका न्युमा, कहिले अन्तर्जातीय विवाह गरेकै न्युमा थुप्रै भइरहेका छन्। यसरी हरेक पटक दलित मात्र मरिरहेका छन्, दलित मात्र मरिरहेका छन्। अझ पनि म प्रश्न गर्न चाहन्छु, यो राज्यलाई, यो देशलाई के तपाईँ दलित समुदाय अथवा उत्पीडित समुदाय मार्नका लागि मात्र हो? तपाईँहरू त्यहाँ बसेर के गर्न गरिराख्नु भएको छ? यदि तपाईँहरू सक्नुहुन्न भने छोड्नुहोस् त्यो राज्य, त्यो छोड्नुहोस् शासन। हामी आउन तयार भइसकेका छौँ, किनभने हामी मर्नका लागि होइन, लड्नका लागि अब उत्रिसकेका छौँ। तपाईँहरूले यहाँ टिकापुरको प्रयागमा देखिसक्नु भएको छ। केही हामी मान्छेहरू मात्र होइन, यो त एउटा के भन्छ नि सुरुवात मात्र भएको छ। हेर्दै जानुहोस् अब हामी के पनि गर्न सक्छौँ। किन यस्तो भइरहेको छ? किन समुदायहरू मारिने मात्र रहेछ? कहाँ गयो न्याय? कहाँ गइरहेछ? न्याय हराएको छ भनिन्थ्यो। न्याय हराएको देश भन्छ साँच्चीकै हो रहेछ। किनभने मान्छे मरेको मरै छ, बलात्कार भएकै छ, तर न्याय प्रशासन सुतिरहेको छ। राज्यका मर्यौँ भन्ने नेताहरू कानमा के हालेर सुतिरहेका छन्? तिनका कानमा हिजोका दिनमा दलित समुदायहरूलाई केही पर्यो भने कानमा तेल हालेर जगाइन्थ्यो भने जस्तै अब ती शासकहरूका कानमा हामीले तातो तेल हालेर जगाउनु पर्ने गरिरहेछ। तिनका आँखामा हामीले चस्मा लगाएर पावरवाला 1000 बलको पावर लगाएर तिनका आँखालाई हामीले देखाउनु पर्ने छ। यहाँ अति भइसकेको छ, अत्याचार भइसकेको छ। त्यसकारण आदरणीय जनसमुदायहरू, फेरि पनि भन्न चाहन्छु, हामीले 3 दिनको घोषणा गरेका छौँ। 3 दिनको मात्र होइन, जबसम्म हाम्रा यस्ता समुदायका, हाम्रा दलित समुदायहरू मारिन्छन्, जबसम्म बलात्कार भएका, जबसम्म यिनीहरूलाई न्याय पाइँदैन तबसम्म अब हामीले लाग्नुपर्छ भन्ने पनि म कुरा गर्न चाहन्छु। जबसम्म न्याय पाउँदैन तबसम्म हामी प्रशासनलाई कान खोलेर भन्न चाहन्छौँ, तुरुन्तै अरू केसहरूमा चारीका चारी केसहरू दर्ता हुन्छन्, मुद्दा दर्ता हुन्छन्, छानबिन हुन्छन्। तर जब दलित समुदायको कुरा आउँछ हरेकका कानमा तेल जानेर बसेका हुन्छन्। त्यसकारण अझ पनि हामी चेताउन दिन चाहन्छु आदरणीय जनसमुदायहरू, तपाईँहरूले बाध्य गर्दै हुनुहुन्छ, यी राष्ट्रका नेता भनाउँदाहरूले हामीलाई बाध्य गराउँदै हुनुहुन्छ। हतियार बनाउने हात यदि उठ्यो भने के हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। किनभने अझ पनि भन्दैछु, अति भइसकेको छ भन्ने कुरा लाग्दै समय छोटो छ। त्यसकारण म मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु र प्रशासनका साथीहरूलाई भन्न चाहन्छु, प्लिज कृपया विनम्र अनुरोध गर्दछु, तुरुन्त हत्यारालाई पत्ता लगाइयोस्, सार्वजनिक गरियोस् र न्यायपूर्ण न्याय दिइयोस् भन्ने कुरा भन्न चाहन्छु। यदि त्यो कुरा भएन, अझ पनि दलित मरेको मरै भयो, पिस्सेको पिस्सै भयो, बलात्कार भएको बलात्कार भयो भने अब यी हातहरू चुप लागेर मुट्ठी पार्न ताली पिट्नका लागि मात्र होइन भन्न पनि म
सकेका छौँ भन्ने कुरा राख्दै मेरो भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। धन्यवाद महिला अधिकार कर्मी शर्मिला बागचन्दलाई। त्यसै गरी म धेरै नलम्ब्याउँदै आफ्नो भनाइ राखिदिनको निमित्त युवा अधिकार कर्मी भरत विकजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अर्जुन दासको हत्यारालाई पत्ता लगाउने यो दबावमूलक आन्दोलन अर्थात् हत्याराहरूको उजागर गर्नका लागि गाउँदेखि बस्तीदेखि आउनुभएका तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो लम्की टिकापुर अहिले हामी जसरी रोडमा निस्केका छौँ यो हाम्रो रहर भन्दा पनि बाध्यता हो। लम्की टिकापुर जसरी चाहिँ अहिले हत्याराहरूको एउटा अखडा बनेको छ। उपेन्द्र बडुवालको हत्या भएको आज 45-46 दिन भइसक्यो। डम्बर बडुवाल र भावना बडुवालको अवस्था के छ सरकार बेखबर छ। अर्जुन दासकी एउटा सानी छोरी र श्रीमती जसरी अर्जुन दासलाई एउटा दशैंको बलिको राँगो काटे चाहिँ गरियो र भूपेन्द्र बडुवाललाई जसरी चाहिँ तपाईको भाला रोपेर एउटा चाहिँ जंगली जनावरलाई जसरी हानिन्छ भाला त्यसै गरी हानेर मारियो। सरकारलाई हामीले पुकार्यौं धेरै दिन। यसै गरी अझ अरू भन्नुहुन्छ भने त निर्मला पन्त, निर्मला पराई, नवराज विक तपाईको लगायत यो देशमा जसरी न्याय मरेको छ त्यो मरेको न्यायलाई यहाँ टिकापुर र लम्की मात्रै नभएर देशैभरिका सम्पूर्ण उत्पीडित जसरी चाहिँ तपाईको दिनदाडै बर्बर निर्मम तरिकाले हत्या गरिन्छ ती हत्याराहरूलाई सार्वजनिक गरिँदैन तबसम्म रोडमा जीवन दिन या रोडमा आगो बाल्ने कुरा परै जाओस्। आत्महत्या गर्न हामी तयार हुनुपर्छ हो कि होइन? अनि यहाँ धेरैले भन्नुहुन्छ, हिजो मात्र मैले सामाजिक सञ्जालमा यहाँको एसपी साहबको एउटा खबर देखेँ। उहाँले के भन्नुभएको छ भने युट्युबर र यहाँका पत्रकारहरूले त तपाईको अतिरञ्जित गरेर घटनालाई चाहिँ गरेका छन् भनेर एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको रहेछ। मैले पढेँ त्यसलाई विस्तृत रूपमा। म के भन्न चाहन्छु भने यहीँको हाम्रो सहायक सिडिओ साहब यहाँ हुनुहुन्छ, प्रहरी दाजुभाइ अधिकृतहरू, एसपी साहब र यो देशको गृहमन्त्री बालकृष्ण खाँडज्यू, तपाईँको छोरालाई मारेको भए के हुन्थ्यो? विज्ञप्ति आउँथ्यो कि हत्यारा समातिन्थ्यो? तर अर्जुन दासको पक्षमा त बोलिदिने मान्छे तपाईहरूको लेभलसँग छैन। त्यसैले भूपेन्द्र बडुवाल, यदि भूपेन्द्र बडुवालको विषयमा बोल्ने भएको भए आज 46 दिन भइसक्यो। एउटा कुख्यात अपराधी नप्पु सरकार भन्ने इन्डियाबाट फोन गर्छ, उसको कन्ट्याक्ट गर्न सरकारले सकेन। एसपी साहब, डिएसपी साहबहरूले, यहाँको सिडिओ साहबहरूले सक्नु भएन। आज पनि हाम्रो त यो हत्या नेपालमा हत्या हुने इन्डियाबाट म हत्या गरिसकेँ, टाउको अलग गरिसकेँ मैले। दाइ तपाईँ 2-3 दिन भित्र थाहा पाउनुहुन्छ म त बर्डर पारी छु। तर हाम्रा पुलिस दाजुभाइहरू यतै बस्तीहरू जंगलतिर कता खोजिराख्नु भएको छ भने सायद कुना काप्चा नदीतिर कता जानु भएको छ उहाँहरू। 9 जना भूपेन्द्र बडुवालको हत्यारा 9 जना अझै फरार छन्। यहाँको सीबीआई हाम्रो सरकारका राज्यका यो कानूनका रक्षकहरू कहाँ छन् त? यो कानूनलाई के अरे रक्षा गर्ने रक्षकहरू भत्सक भइसकेपछि हामी बाध्य भएर आज टिकापुरमा उर्लिएका छौँ। यो हाम्रो लागि तेल हो। भोलि हामी लम्कीमा सांकेतिक जुलुस यदि ढुङ्गाएर गोली खानु परे पनि भोलि हामी थोरै या भोलि र पर्सिभित्र सांकेतिक चाहिँ अब टिकापुर यो सहायक राजमार्ग हुलाकी राजमार्ग होइन, अब तपाईको मेन राजमार्गमा हामी आन्दोलनलाई अगाडि बढाउनेछौँ। र यहाँ यो आन्दोलनमा मैले यहाँ अर्जुन दास एउटा दलित भएकोले म जातिवाद भन्दैन, अपराधले जाति भन्दैन, अपराधले कुनै जात भन्दैन, अपराधीहरूको जाति हुँदैन, धर्म हुँदैन, तिनीहरूको संस्कार लिङ्ग कुनै हुँदैन। त्यसैले दलित, दमाई, कामी, छेत्री, बाहुन, तिमी हामी जो भए पनि हत्यारालाई कडा भन्दा कडा कारबाही गरिनुपर्छ। यदि कारबाही गरिएन भने यो मास हामी गाउँबाट जसरी आज उर्लेका छौँ, हामी यो राजमार्गमा हामीले आफ्नो जीवन दिन परे पनि हामी पछि पर्ने छैनौँ। र आगामी दिनमा यदि सरकार हाम्रो आवाज सुन्छ भने, आँखा देख्छ भने, आँखा इन्डिया पारी होइन देख्ने, अपराधीहरू इन्डिया छन्, इन्डिया होइन नेपालमा देख्नु पर्यो, हामीले देख्नु पर्यो। यदि रक्षक हो भने हाम्रो जीव धनको सुरक्षाको ग्यारेन्टी गरिदिनु पर्यो। हामीले धेरै अगाडिदेखि भन्दै आएका छौँ। हामीलाई चाहिँ तपाईँको थमथमाएर सरकारले जसरी चाहिँ यो राज्यका मालिकहरू, यहाँका तपाईँको जो चाहिँ के अरे अपराधीका संरक्षणहरू सुनिन्छ, कता कता राजनीतिक तपाईँको संरक्षण गरिएको छ अपराधीलाई। हो, यदि त्यस्तो हो भने त्यस्ता राजनीतिक संरक्षण गर्ने अपराधीलाई पनि चिन्नु जरुरी छ।
यदि भोटकै लागि हाम्रा लासहरूप्रति राजनीति गरिन्छ भने मैले अस्ति पनि भनेको थिएँ, लास पोस्टमार्टम गर्ने कुरा ठुलो होइन। पहिलो कुरा पीडितले न्याय पाउने कुरा। म आज पनि भन्छु, के अरे पीडितले न्याय पाउने अपराधीहरूलाई कठघरामा उभ्याउनुहोस् अनि पोस्टमार्टम गरौँ। ल्याइयो, लास पोस्टमार्टम गरियो, थन्काइयो। भूपेन्द्र बडुवालको पनि त्यही हालत हो, थन्काइयो। आज खै कहाँ छन् राजनीतिक दल? हिजो आज खासखुस हामीले देखेका छौँ, सुनेका छौँ। यस लासभित्र जसले राजनीति गर्छ, अपराधीलाई संरक्षण गर्छ, हामीले आगामी निर्वाचनमा नाङ्गे झार पारेर त्यस्ता राजनीति गर्नेका मतियारहरू पनि यहाँ कोही हुनुहुन्छ भने परिचालित भएर आफ्ना नेतालाई एकल गरेर अर्जुन दासको, भूपेन्द्र बडुवाल, अरू लगायत अपराधीलाई संरक्षण गर्ने कोही तिनका मतियार हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले चिन्न जरुरी छ। अब कसैको मतियार, यो हत्याराको, अपराधीहरूको, बलात्कारीहरूको, मलाई लाग्छ यो देशमा अझ सकिन्छ भने राज्यका के अरे ठेकेदारहरू, राज्यका मालिकहरूले एउटा विधेयक ल्याउनु पर्छ। तपाईँको जसले हत्याको बदला हत्या गर्ने एउटा कानून ल्याउन, मान्छे डराउँछ। यही चोकमा काटौँ एउटा मान्छे, तपाईँको हत्या गर्नेलाई हत्यारा नै के हत्या नै गरौँ न, आँखा फुटाल्नेलाई आँखा नै फुटालौ न। तर कुरा के हो भने यहाँ त जोसँग पद पहुँच पैसा छ, जसको पावर छ, उसले जे गर्दा पनि हुने भएकोले मलाई के लाग्छ भने यो अर्जुन दासको र लगायत यो लम्की टिकापुर क्षेत्र जसरी अखडाको चाहिँ अपराधीको अखडा बन्दै गएको छ, यस विषयमा यदि पुलिस प्रशासन अझ पनि कान खोलेर सुन्नु भएन भने दाजुभाइहरू, तपाईँहरूका छोराछोरी पनि छन्, हेर्नुहोस्, भोलि यो तपाईँको रणमा ध्यान नबनोस्। लम्की टिकापुर मान्छे मार्दै जाने, थम्थम्याउँदै जाने, तसर्थ निरन्तर यो आन्दोलनमा सरिक र म आफू पनि व्यक्तिगत हाम्रो सबै न मैले अहिले पनि अपिल गरेँ, यहाँ जातीयताका हिसाबले दलित मात्रै होइन, यहाँ तपाईँको बाहुन पनि आउनुपर्छ, यहाँ क्षेत्री पनि आउनुपर्छ, यहाँ ठकुरी पनि आउनुपर्छ, यहाँ थारू, मधेसी, सबै दलित, आदिवासी जनजाति सबैको यो आन्दोलनमा यी अपराधीहरूलाई कठघरामा उभ्याउनु हामी चाहिँ सहयोग गर्नेछौँ, निरन्तर यो आन्दोलनमा सरिक हुनेछौँ भन्दै म आफ्नो मन्तव्य अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार। धन्यवाद युवाकर्मी भरत विकज्यू। यसै गरी आफूले बनाइराखिदिनुको लागि महिला अधिकार कर्मी लक्ष्मी विकजीलाई म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी विकजी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सङ्घर्ष समितिका संयोजकज्यू र उपस्थित सम्पूर्ण सामाजिक अभियन्ताज्यूहरू, राजनीतिज्ञ व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सम्पूर्णमा अभिवादन। पुस 2 गते जुन विवश तरिकाले राति अर्जुन दासको हत्या भयो, त्यो हत्या सँगसँगै 3 गते चाहिँ घटनाको पत्ता लागिसकेपछि कन्टिन्यू यस घटनामा आबद्ध सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा साथ दिनुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मीहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हामीले अघि पनि पूर्वोक्त मित्रहरूले घोषित गर्नुभएको छ, हामी 3 दिन निरन्तर चाहिँ हाम्रो सङ्घर्ष जारी रहनेछ। हामीले सङ्घर्ष समिति तयार गरेका छौँ। हाम्रो सङ्घर्ष समितिले प्रत्येक दिन आज टिकापुर नगरवासीमा चाहिँ हामीले सम्पूर्ण नगरपालिका वासीहरूलाई चाहिँ बोलाएका थियौँ र यो सङ्घर्ष समिति आज हामीले जुन विरोध र्याली निकालेका छौँ र यसै गरी हामी भोलि जानकी गाउँपालिकाको केही वडाहरूमा चाहिँ तालाबन्दी गर्नेछौँ। सम्पूर्ण त्यहाँका मानवहरू आफ्नो वडामा चाहिँ उपस्थिति भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी पर्सि लम्की चोखा नगरपालिकाको लम्की चोकमा आम जुलुस निकाल्नेछौँ। त्यहाँ चाहिँ सम्पूर्ण स्थानीय तहका अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरू अनि सम्पूर्ण समाजसेवी बुद्धिजीवीहरू, राजनीतिज्ञ व्यक्तिहरूलाई म यही कार्यक्रमबाट चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु उपस्थितिको लागि। हामी कति दिन सडकमा आन्दोलन गर्ने, हामी कति दिन सडकमा चाहिँ पत्रकार बोलाएर चाहिँ सम्मेलन गर्ने, हामी कति दिन आफ्नो अधिकारको लागि भिख माग्ने? के हामी माग्नकै लागि जन्मिएको हो? के हामीलाई सरकारले माग्नकै लागि जन्माएको हो? के हामी यो सरकारका बासिन्दा होइनौँ? के हामी दलित चाहिँ नागरिक होइनौँ? हामीलाई हाम्रो अधिकार चाहिँदैन, हामीलाई हाम्रो सुरक्षा चाहिँदैन? कति दिन हाम्रा छोरीबेटी चाहिँ बलात्कार भएर मार्छौँ? कति दिन चाहिँ हाम्रा दाजुभाइहरूलाई चाहिँ अब यतिसम्म कि धनगढीको जेलमा चाहिँ रोशन निकाको हत्या गरिएको छ। हामीलाई सुरक्षा कर्मीबाटै असुरक्षित हुन्छ भने हामी कुन ठाउँमा गएर चाहिँ न्याय पाउँछौँ? त्यसैले म भन्न चाहन्छु, नेपाल सरकार कान चलेर जुन हुकुम काण्डमा जनार्दन शर्माले भन्नुभएको थियो सबै के अरे नदीमा हाम फालेर मरेका हुन्, तर अहिले त प्रत्यक्ष देखेको होला सरकारले
छौँ, हाम्रा हतियार तयार छन्। हामी टिकापुरका मात्र होइनौँ, लम्कीचोहाका मात्र होइनौँ, देशभरिका नागरिकहरू चाहिँ यो आन्दोलनको लागि हामीले तयार गरिसकेका छौँ। हामी अब एक दिन पत्रकार सम्मेलन गर्नेछौँ। यदि हामीले चाहेको समयमा ती अपराधीहरूलाई सरकारले समात्न सकेन, प्रशासनले समात्न सकेन, अपराधीको खोजी तलासी भएन भने हामी देशव्यापी रूपमा आगो बाल्नेछौँ। टिकापुरले मात्र होइन, धनगढीले मात्र होइन, हामीले पूर्वको मेची पश्चिमको महाकालीलाई चाहिँ हामी रोड जलाउन तयार छौँ। हामीले भन्नु पर्ला हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिएका छौँ। भोलिको दिनमा हामीले चाहिँ हिंसात्मक आन्दोलन पनि गर्नु पर्ला, यो पनि प्रशासनले चाहिँ बुझिदिए हुन्थ्यो मलाई लागेको छ। त्यसै गरी विभिन्न घटनाहरू अहिले चाहिँ टिकापुर चाहिँ एकदमै हिंसात्मक घटना घटिरहेको अवस्थामा टिकापुरका दाजुभाइ दिदीबहिनीहरू के हेरिबस्नु राख्नु भएको छ? के तपाईँकै छोरा मर्नु पर्ने हो तपाईँले रोडमा आउन? के तपाईँकै छोरी बलात्कार हुनुपर्ने हो तपाईँले रोडमा आउन? अनि अर्काको छोराछोरी मर्दा तपाईँलाई पीडा हुँदैन? अर्काको छोरी मर्दा तपाईँलाई अलिकति पनि दुःख हुँदैन? आउनुहोस्, आफ्नो अधिकारको लागि लाग्नुहोस्। आज अर्जुन दास मर्यो, आज भुवन बढुवाल मर्यो, भोलि तपाईँकै छोराछोरीहरू मर्न सक्छन्, तपाईँकै छोराछोरीहरू चाहिँ बलात्कार हुन सक्छन्। त्यसैले समाजमा हुने कुसङ्गति विकृतिहरूलाई जडैदेखि निर्मूलन गर्न तपाईँ हामीले प्रहरी प्रशासन लगायतका सम्पूर्णलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्न जरुरी छ। हातमा हात उठाएर बढ्न जरुरी छ। तपाईँ हामीले नै सहकार्य गरेर अगाडि बढ्न सक्नुपर्छ र समाज निर्माणको लागि तपाईँ हामीले अहमूल्य भूमिका निभाउनु पर्छ। र यो टिकापुरलाई त अहिले त टिकापुरमा मान्छेलाई सायद कैलाली रेड जोनमा पर्छ भन्ने चाहिँ सबैको शङ्कामा छ। र टिकापुर कैलालीको पनि पूर्वी कैलाली चाहिँ एकदम खतरा भएको अवस्थामा यहाँका नगरवासीहरूले चाहिँ सम्पूर्णले चाहिँ कुनै जात धर्म नभनिकन आन्दोलनमा उभिदिन र सरकारसँग न्याय माग्नको लागि उर्लिनुपर्छ जस्तो लाग्छ। अपराधीको कुनै जात हुँदैन, अपराधीको कुनै धर्म हुँदैन, अपराधीको कुनै वर्ग हुँदैन। त्यसैले अपराधीलाई सजाय दिनको लागि तपाईँ हामी एकजुट भएर लाग्नुपर्छ। हाम्रो सङ्घर्ष जारी छ। हामीले अर्जुन दासको न्यायको लागि रात दिन खटेर चाहिँ हामी अर्जुन दासलाई जसरी पनि न्याय दिलाउन सक्छौँ भन्दै प्रहरी प्रशासनले पनि हाम्रो कुरालाई चाहिँ बुझेर जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ हत्यारालाई सार्वजनिक गरोस् भन्ने हामी चाहिँ यही यहाँबाट चाहिँ हामी सरकारलाई चाहिँ चेतावनी दिन चाहन्छौँ र आगामी दिनमा पनि निरन्तर सङ्घर्षको प्रयासमा छु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। धन्यवाद लक्ष्मी विकज्यू। यसै गरी युवा अधिकार कर्मी प्रकाश खड्कालाई पनि आफ्नो भनाइ राखिदिनमा हार्दिक अनुरोध गर्दछु। प्रकाश खड्काजी। सम्पूर्ण उपस्थित न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। आज जुन अर्जुन दासलाई जुन बलिको बोका चाहिँ जुन काटिएर निर्बन्धतापूर्वक जुन हत्या गरिएको छ, आज यसका विरुद्धमा आम नागरिक समुदाय, आम यो टिकापुरवासी, आम यो सिङ्गो राष्ट्रले यसका न्यायका लागि तपाईँहरूले हार गुहार गर्नुपर्नेछ। कि त शान्ति सुरक्षा प्रत्याभूतिको चाहिँ न्याय दिन सक्दैन भने प्रहरी प्रशासनले भनिदिनु पर्यो। तपाईँहरू आत्मा रक्षाको लागि खुला भाडा लिएर हिँड्नुहोस् भनिदिनु पर्यो। हामी आम समुदाय, हामी खुला भाडा लिएर हामी यो साथमा आउन तयार छौँ। तपाईँहरूका ती हतियार देखाउनका लागि मात्र होइन, अपराधीलाई दिनदाडै यो चौरामा इन्काउन्टर गरिएको समाचार पढ्न पाइयोस्। म यहाँका मिडिया कर्मीहरूलाई भन्न चाहन्छु, तपाईँहरूका यी लोकल मिडिया कर्मीहरूले आज जो अघि एकजना पूर्व वक्ताले भन्नुभयो एसपी साहबको विज्ञप्तिमा युट्युबर र अनलाइन मिडियाहरूले अतिरञ्जित पार्यो। अनि यहाँका लोकल मिडियाहरू किन हेडलाइनको न्युज बनाएर लेख्दैनन्? तिनीहरू पेट पाल्नका लागि, एक छाक टार्नका लागि पत्रकारिताको खोल ओढेका हुन् त उहाँहरूले। अनि युट्युबर र अनलाइन मिडियालाई अनि अतिरञ्जित गर्यो भने मिडिया यो घटनामा जो संलग्न छन्, यो घटनामा कहीँ कतैबाट राजनीतिक हस्तक्षेप छ भने ती व्यक्तिहरूलाई समाजमा नङ्ग्याउनु पर्छ। त्यसै पर्यो भने भौतिक रूपमा आक्रमण गर्नका लागि हामी सबै तयार हुनुपर्छ भन्ने म यहाँहरू तपाईँहरूलाई उद्घोषणा गर्न चाहन्छु। हामी यो अपराध त्यो जात, त्यो समुदाय, त्यो धर्म, त्यो लिङ्ग भनेर अपराध कसैको हुँदैन। अपराधी ठहरिन्छ। त्यो अपराध
निर्मूल पार्नका लागि तपाईँ हामीहरू पनि बिना वर्दीका प्रहरी हौ, यो कुरा हामीहरूले भुल्नु हुँदैन क्या। आज यो अर्जुनदास मात्र होइन, यो टम्की टिकापुरको सेरोफेरोमा 4 जनाको हत्या भइसकेको छ। आज कुन अपराधीलाई यो प्रशासनले दोषीलाई समातेर कठघरामा हालेको कहीँ कतै छ भने देखाइदियोस्। यो आज जुन सुरुवाती यहाँ घटना घट्यो बजनीमा, आज त्यो घटना घटाउनेहरू आज कठघराभित्र भएका भए म त के भन्न चाहन्छु भने यसमा स्थानीय सरकार पनि दोषी छ। स्थानीय सरकार भनेको बाटोको ग्राभेल नाला उपभोक्ता समितिका अध्यक्ष र सचिव बनाउनका लागि मात्र होइन, यहाँको कानून निर्माण गर्नका लागि, यहाँका विकृति विसङ्गतिका विरुद्ध यहाँको अपराधलाई न्यूनीकरण गर्नका लागि स्थानीय सरकारको सहभागिता खोइ त। म भन्न चाहन्छु आज यो टिकापुर नगरपालिकाको यो खडकचोकमा यो कार्यक्रम हुँदै गर्दा यहाँको स्थानीय सरकार पनि सहभागी हुनु पर्थ्यो। सम्बन्धित वडाका वडा अध्यक्ष, सम्बन्धित स्थानीय सरकारका मेयर उपमेयरहरूको धारणा के छ त यो घटनाको विषयमा? कि त उहाँहरू संरक्षण हो भने हामी संरक्षक हो भन्न पर्यो। म भनाइ यहाँ अन्त गर्दै म यो आन्दोलनमा यो जात त्यो जात नभनिकन यो आन्दोलनमा आम नागरिक समुदाय, आम शिक्षक, आम बौद्धिक सर्कल, यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको सरकारी सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थाहरू सबै यो आन्दोलनमा सारिक हुनुपर्छ। हत्यारालाई पानी मुनि गए पनि छोडिनुहुन्न। कि त प्रशासनले भनिदिन पर्यो हामी हत्यारा समात्न सकेनौँ, हाम्रो हातमा रहेन, हामी न्याय दिन सक्दैनौँ पीडित पक्षलाई, तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस् भनेर घोषित रूपमा लिखित रूपमा प्रतिबद्धता जनाउन पर्यो। हामी दिनदाडै हामी पनि मुला चिरे झैँ हाम्रा पनि हात छन्, हामी परुवा घरमा पनि घरेलु हतियार खुला तरबार भाला हाम्रा घरमा पनि छन्। तर हामी यो चाहँदैनौँ कि कसैले घटना घटाए भन्दैमा हामीले पनि ज्यान लिनुपर्छ भन्ने हाम्रो उद्देश्य होइन। तर पीडित पक्षले न्याय पाएन भने, पीडित पक्षको वकालत कसैले गरेन भने, पीडित पक्षलाई दबाउने प्रयत्न गरियो भने, कहीँ कतैबाट राजनीति हस्तक्षेप भएछ भने एउटा कुरा याद राखेर राख्नु होला, सारा सिङ्गो आम टिकापुरवासी यो आन्दोलन देशैभरि चर्किनुपर्छ र यिनका विरुद्धमा नारा जुलुस खन्कनै पर्छ। हामी यो आन्दोलनमा एकबद्धता जनाउँदै हामी तपाईँहरूको साथमा छौँ भन्दै म आफ्ना भनाइ यही अन्त गर्छु। हस् त, धन्यवाद। धन्यवाद प्रकाश खड्काज्यू। यसै गरी युवा अधिकार कर्मी दीपक रावललाई पनि आफ्नो भनाइ राख्न हार्दिक अनुरोध गर्दछु। अधिकार कर्मी उहाँ फेरि अहिले धन्यवाद। आज कैलालीमा विशेष गरिकन जुन श्रृङ्खलाबद्ध हत्या भएको छ, यो हत्याको कारणले गर्दा कैलालीका विशेष गरी पूर्वी क्षेत्रमा बस्ने लम्की, टिकापुर, खैरीफाटा लगायतका आम नागरिकहरू चाहिँ निकै पल पल छिनमा दुखी हुनुपर्ने अवस्था आएको छ। अहिले अपराधीलाई संरक्षण गर्दा, अपराधीलाई नसमात्दा आम स्थानीय जो पीडित लगायत जुन पीडित व्यक्तिहरू हुनुहुन्छ अहिले सडकमा यसरी चाहिँ आएर आन्दोलन गर्नु परेको जुन बाध्यता छ, यो आखिर कहिलेसम्म? किन प्रहरी प्रशासनले अपराधीलाई समयमा समात्न सक्दैन? किन जुन नेपालमा संघीयता आइसके भन्दा पश्चात जसरी चाहिँ संघीयता आयो, अहिले घर घरमा, अहिले हरेक ठाउँमा सिंहदरबार गाउँ गाउँमा पसिसके भन्दा पश्चात किन यति धेरै अपराधिक गतिविधिले चाहिँ यो जरा गाड्दै गइरहेको छ? अब त अहिलेको यो सिचुएसनमा यो अपराधिक क्रियाकलापहरू चाहिँ न्यूनीकरण हुनुपर्नेको साटो अहिले दिन प्रतिदिन आम सर्वसाधारणका छोराछोरीले चाहिँ बिहान घरबाट निस्कियो भने चाहिँ साँझ घर फर्किने कि नफर्किने, अहिले त्यो बुवा आमालाई, घर परिवारलाई चाहिँ निकै चिन्ताले सताउने गरेको छ। निकै दुखी छु म पनि, निकै तनाव छ म लगायत धेरै कैलालीवासीलाई। पक्कै पनि अहिले जसो कि कार्तिक 23 गते मात्रै 23 वर्षीय भूपेन्द्र बडुवालका हत्यारा भनिने नवीन रावललाई प्रहरीले अहिलेसम्म सार्वजनिक गर्न सकेको अवस्था छैन, पक्राउ गर्न सकेको अवस्था छैन। उनीहरू फरार छन्। के नेपालमा कसैलाई बोका काटे चाहिँ काटेर बोर्डर नजिक छ भन्दैमा भारतमा गएर लुकेर बस्न पाउँछ त? त्यो नेपाल सरकारले के त्यहाँ जसरी यहाँ अपराध गरेर भारतमा गएर लुकेर बसेका ती अपराधीहरूलाई भारतबाट झिकाएर नेपालमा के कानुनी कटघरामा उभ्याउन सक्दैन? आखिर नेपालका नेताहरू जुन नेपाललाई चलाउने जुन सत्तामा बसेका मतियारहरू भन्नु पर्छ, मतियारहरूले के त्यो कानुन व्यवस्थामा लागू गर्न सक्दैनन् र? सधैँभरि आम सर्वसाधारणले
यसरी नै रुनुपर्ने, यसरी नै सडकमा आएर चाहिँ आन्दोलन गर्नुपर्ने, सडक बन्द गर्नुपर्ने के बाध्यता यो कहिलेसम्म रहने भन्ने कुरा चाहिँ निकै यो अहिले चाहिँ समस्याको विषय बनेको छ। मलाई लाग्छ जस्तो यो हाम्रो अर्जुन दासको कुराकानीमा जसरी अर्जुन दासलाई 2 हात पछाडि बाँधेर घाँटी, मैले फोटो हेरेँ, म दार्जिलिङमा थिएँ, दार्जिलिङबाटै मैले चाहिँ घटना भएको केही समयभन्दा पश्चात त्यहाँ मैले लाइभमै केही कुराहरू चाहिँ राखेको थिएँ र सम्पर्क गर्ने कोसिस गरेको थिएँ। निकै दर्दनाक, निकै पीडादायी त्यो दृश्य थियो। घाँटीमा बाँधिएको रस्सी चुटेको छैन, शरीर घाँटीमै छ, तर शरीरभन्दा माथिको जुन टाउको जमिनमा राखेको जुन दृश्य देखे, त्यो दृश्यले अहिले कैलालीवासीलाई निकै त्रसित र निकै आतंकित बनाएको छ। मलाई लाग्छ प्रहरी प्रधान कार्यालय लगायत जुन प्रहरी प्रशासन छ, जिल्ला प्रहरी कार्यालय कैलालीले यस्ता किसिमका अपराधमा संलग्न व्यक्तिलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर, चाहे नेपालमा हुन्, चाहे भारतका जुनसुकै ठाउँमा हुन्, चाहे अन्य कुनै मुलुकमा हुन्, तिनीहरूलाई जसरी पनि नेपालको कानून अनुसार गएर समातेर नेपालको कानुनी कठघरामा ल्याएर हामी नेपालीका जो पीडित छ उनीहरूलाई चाहिँ हामीले यी व्यक्तिलाई कारवाही गर्यौं नभनुन्जेलसम्म अब हामी कसैले चाहिँ चुप बस्नु पर्छ जस्तो मलाई लाग्दैन। हामी चाहिँ सडकमा आउन तयार छौँ। र म जो कुरा जोड्न चाहन्छु, हिजो मात्रै हाम्रा अनलाइन मिडियाकर्मी साथीहरूका नाममा चाहिँ युट्युब च्यानलका नाममा चाहिँ एकदमै गम्भीर प्रश्न खडा गरेको छ अहिले प्रहरी प्रशासनले। अनाधिकृत धार्मिक समाचार लगायत चाहिँ विभिन्न कुराहरू चाहिँ जसरी अनुसन्धान फितलो हुन्छ अथवा अनुसन्धानमा बाधा पुग्छ भनेर चाहिँ जसरी उहाँहरूले चाहिँ एउटा विज्ञप्ति निकाल्नु भएको छ, त्यो विज्ञप्तिप्रति पनि हाम्रो चाहिँ घोर आपत्ति छ। किनभने एउटा सञ्चार माध्यम अथवा पत्रकारले जुन पीडितको कुरा प्रत्यक्ष रूपमा राख्नै नपाउने हो भने हामीले के पत्रकारिता गर्ने भन्ने कुराहरू पनि छ। जसरी मलाई लाग्छ पछिल्लो समय प्रहरी प्रशासनले गर्न नसकेका धेरै कामहरू चाहिँ आम मिडियाहरूले, यिनै युट्युबरले, यिनै अनलाइन माध्यमले चाहिँ गरेको तपाईँ हामी सबैलाई थाहा छ, हो कि होइन? तपाईँहरूले देख्नु बाँकी छ। यदि यसरी नै प्रहरी प्रशासनले हामीलाई साथ दियो भने ती अपराधीलाई धेरै टाढा जानु पर्दैन। तपाईँ हामी नै समाधान ल्याउन सक्छौँ, तर त्यो हाम्रो दायित्व होइन। त्यो हामी कानुन बिचेर त्योभन्दा माथि जान सक्दैनौँ। र जसरी हुन्छ जुन अर्जुन दासको हत्या गरियो, त्यो लगायत त्योभन्दा अगाडि जुन साउन महिनामा पनि एउटा हत्या भएको थियो, त्यसै गरी भाद्र महिनामा पनि भर्ती नगरपालिका ठेकीपुरका 19 वर्षीय एकजना साउथ केटाको पनि त्यसै गरी हत्या भयो, भूपेन्द्रको हत्या भयो। त्यसै भन्दा पछि लगत्तै अहिले अर्जुन दासको जुन हत्या भएको छ, यी हत्यामा संलग्न अपराधीलाई कुनै पनि हालतमा चाहिँ छाड्नु हुँदैन। यिनीहरूलाई जति सक्दो चाहिँ कडा कारवाहीको दायरामा ल्याउनु पर्छ। दर्शकबिन, म पत्रिका प्रसारमा थिएँ र म एकछिनमा छुट्टिनेछु। धन्यवाद। त्यसै गरी दलित अधिकार कर्मी सचिन विकजीलाई आफ्नो भनाइ राखिन हार्दिक अनुरोध गर्दछु। दलित अधिकार कर्मी एकदम छोटो सर्टकटमा एकदम हाम्रो लामो भइसकेको छ। धन्यवाद। आज यस आन्दोलनमा समावेश हुनुभएका सबै यस अर्जुन दासको हत्याको कार्यक्रममा उपस्थित हुनुभएका सबै महानुभावलाई धन्यवाद छ मेरो तर्फबाट। मैले धेरैचोटि टिकापुरलाई यहाँको डिएसपी साहबसँग पनि कोअर्डिनेट गरेँ, धेरैचोटि जति पनि आए डिएसपी साहबहरू उहाँहरूसँग पनि धेरैचोटि भने। दर्शकबिन, कैलालीको टिकापुरमा जुन रूपमा यहाँ आन्दोलन भइरहेको छ र अर्जुन दासको हत्यालाई छिटोभन्दा छिटो पक्राउ गर्न माग गरिएको छ र कोर्ट सभा भइरहेको छ। यहाँनिर टिकापुर खडक चोक नजिकै छु म यतिखेर। यहाँनिर कोर्ट सभा भइरहेको छ र उक्त कार्यक्रमलाई मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु, तपाईँ जान्नु भएको छ होला। र जुन रूपमा प्रहरी प्रशासनले हत्यालाई छिटोभन्दा छिटो पक्राउ गर्न जरुरी छ। एकदम महत्त्वपूर्ण भएको छ हाम्रो यो कैलाली नाकाबाट। निरन्तर अपडेटमा रहनेछु तपाईँहरूको माझमा। अहिले भने म छुट्टिन्छु। एकदम ड्रग्स सप्लायर्स भनेर चिनिन भइसकेको छ, भइरहेको छ। त्यसैले गर्दा यी दुईटा कारण भनेको हाम्रो प्रशासन एकदम